ताफे टीम पर कुलार रघुनाथ जू का हजर मा गए विस्तार विनती करे राय पसुला तिंडू आहारा भये इसता बात सुनि भंदा छिंति सुरसा मेरा मुखे मापसे निस्के जाओ नहीं भन्याम बलले पक्रिर दारा धसे। भानुभक्त आचार्य को जन्म धनंजय आचार्य र धर्मावती देवी का पुत्र को रूप में तनहु को रामघामा विक्रम सम्मत 1871 असार 29 गते भएको थियो। दिन नारद सत्यलोक पुगी गया लोक को गरुं हित भनी ब्रह्मा ताही थिया पर्या चरण मा खुशी गराया पनी। इनी हुन 80 वर्षीय भानु का पनाती मुक्तिनाथ आचार्य। मुक्तिनाथ का बुबा देवी भक्त आचार्य, देवी भक्त का बुबा रमानाथ आचार्य, रमानाथ आचार्य का बुबा भानुभक्त आचार्य। हामी त तान्त्रिक मान्छे होइन, ईश्वरका सन्तान भानुभक्त चाहिँ ईश्वरै हो। उहाँ कसै पहिला गरेर होइन आफै कुरा थियो भन्ने कुरा देखिन्छ। किन पाप गर्यो भने संस्कृतलाई जाने भाषामा हुँदैन, भाषामा जाने संस्कृतको रूपमा हुँदैन भन्ने प्रश्न गरेर दोषी चाहिँ के हुन्छ भन्नु कारणले निर्णय गर्यो। साहित्यमा कहलिएका मुक्तिनाथले बराजु भानुभक्तको रामायण फेरि स्पष्ट र सरल बनाएर छपाउनु भएको छ, आफै पनि लेख्नुहुन्छ। यो भानुभक्तको रामायण अशुद्ध भाषा भन्ने कुरा मलाई रामायण पढेको थाहा भयो, किनभने जो पढ्यो जुन चाहिँ शब्द हुनुपर्ने हो त्यो चाहिँ यहाँ भएन कि। रामायण हरायो भने त नेपाली हिन्दी संस्कृति नै खत्म होला, यो त मरेर पनि जाने कसैले गर्नुभयो कुरा भएन। त्यति बेला भानुभक्त जस्ता कुलीन मान्छेहरूले नेपालीमा लेख्नु भनेको एउटा क्रान्ति नै हो, नत्र संस्कृतमा लेख्थे अरे त्यति बेलाको विद्वानले। तर लेखेर जुन नेपाली भाषामा साहित्य सिर्जना गर्नुभयो, कविताहरू लेख्नुभयो, नेपालीलाई विश्वमा चिनाउने काम, त्यसको जग यो राष्ट्रियताको शिलान्यास भाषिक रूपमा भानुभक्तले गरे र त्यो कुरामा एउटा नेपाली गुणताले भानुभक्तलाई सधैँ सम्झिरहन सक्छ। अध्यात्म रामायण अनुवाद भए पनि यस कृतिलाई भानुभक्तले मौलिक शैली र लोक रूपमा प्रस्तुत गरे। भानुभक्त अघिका नेपाली कविले नेपाली भाषा साहित्यलाई त्यति सहज, सरल र मौलिक रूपमा प्रस्तुत गर्न सकेका थिएनन्। त्यसैले भानुभक्त कृत रामायणलाई नेपाली भाषा साहित्यको पहिलो महाकाव्य भनियो। हजारौँ वर्षदेखि पूर्वीय जगतमा संस्कृत भाषाको प्रतिनिधि ग्रन्थ रामायणको नेपालीमा पुनर्जन्म गराउन सफल भए भानुभक्त आचार्य। त्यो चाहिँ जब उनले लङ्किनीलाई समेत पछारेर अगाडि बढे त्यस बेलाको यो चित्रण छ। त्यसपछि उनले सीतालाई त्यहाँ देख्छन्, हो कि मैली निनाहरी न त कपाल पुर्या कि भुइँमा उसै भनेर चाहिँ सीताको चाहिँ एउटा दयनीय अवस्था होइन त्यो त्यसको वर्णन त्यो सबै एउटा सठिक भाषामा अहिले आएर भन्न थालेको छु। यो त नेपालको पहिलो महाकाव्य रहेछ, पहिलो सबभन्दा ठुलो उपन्यास रहेछ भन्छु म त। त्यहाँका पात्रहरू केलाउँदै जाउँदा त्यहाँका अप एन्ड डाउन आरोह अवरोहहरू हेर्दै जाँदा त विशाल उपन्यास पनि रहेछ रामायण त।
भानुभक्तले जति जाने आफ्नो बाजे श्रीकृष्ण आचार्यबाट जाने विद्वान बाजे जता जता जान्थे उतै उतै बाजेको हात समाउँदै भानुभक्त पनि सँगसँगै हिँडे। गाउँले परिवारमा जन्मिएका भानुभक्तले संस्कृत शिक्षाको राम्रो ज्ञान बाजेबाटै पाएका हुन्। भानुभक्तलाई जे जति चाहिँ बनाए उनका जीवा श्रीकृष्ण आचार्यले नै बनाएका हुन्। पहिलो उनी कोही कसैका भानुभक्त हुन् भनेदेखि श्रीकृष्णका चाहिँ भानुभक्त। उहाँ आदिकवि भानुभक्तका खनाती कृष्ण भक्त आचार्य 64 वर्षको हुनुभयो। उहाँ अहिले चुदी रम्घामा नै बसोबास गर्नुहुन्छ। आदिकवि भानुभक्त आचार्यको जन्मभूमिको विकासको लागि सक्तो लाग्नु भएको छ, तर नेपाल सरकारको अवस्थालाई हेरेर आशावादी भन्ने छैनन्। यस्ता कामहरू गर्ने त एउटा यो उमा मात्रै एकजना मान्छे निक्नु त रहेछ, सधैँ त यस्तो मान्छे त फेल पर्दैन। र तमाम जाति नेपाली जातिको लागि चाहे जुनसुकै होस्, मगर, गुरुङ, तामाङ, लिम्बू, राई, सारा जातिलाई एउटा पुलको माध्यमबाट यो भाषाबाट चिनाउने र जोड्ने काम चाहिँ भानुभक्तले जो काम गरे ठुलो काम गरे। हाम्रो पुर्खाले गरेका कुरोलाई त हामी त खुसी मान्न पर्यो। हामी त्यही गाउँदैछौँ, पढ्दैछौँ, हिँड्दैछौँ। त्यो जुन भानुभक्तको एउटा आध्यात्मिक रामायण छ, त्यो आध्यात्मिक रामायण भनेको आध्यात्म भनेको आफ्नै आत्माको खोजी गर्ने, जो आफूले आफैलाई चिने चिनाउने अथवा आफ्नो आफ्नै खोजी गर्ने, त्यो मात्रै चाहिँ हाम्रो रामायणमा आध्यात्मिक एउटा चाहिँ ठुलो देन चाहिँ भानुभक्तले दिएको हुँदा मान्छेले आफूले आफैलाई चिन्न पनि त्यो सजिलो छ त्यो रामायण। तप गर्दा हुँदि कुम्भकर्ण वीरको भानुभक्तको जन्मस्थान चुदी रम्गा शिखर कटेरी पुग्न चुदी बेसी फाँट हुँदै झन्डै आधी घन्टा उकालो चढ्नुपर्छ। केही उकालो चढेपछि यो 500 सिँढी भेटिन्छ। यो 500 सिँढी ठाडो उकालो चढेपछि भेटिन्छ भानुभक्त जन्मेको शिखर कटेरी। रावण को तब खान कहाँ तक गरौ ठूलो तपस्या गर्यो खूब एकाग्र भएर चौतारो कसले बनाएको रहेछ तपाईँलाई थाहा छ? विष्णुमाया अधिकारी औ आचार्यकी छोरी है, दुर्घटना दिएको अधिकारी उहाँ चाहिँ बुढासँग नमिलेर आएर यहाँ बस्या, माइत बस्या। माइत बस्दाखेरिमा उहाँले चाहिँ यो चौतारो मेरो अब केही छैन म एउटा चौतारो लगाउँछु भने यो चौतारो लगाएको चाहिँ हामीले थाहा पायौँ। चौतारो त धेरै वर्ष पुरानो भएछ है? धेरै वर्ष पुरानै हो त, यो त 1930 बने। रावणले कि वचन सुनि जननीकै सन्ने प्रतिज्ञा गर्यो हे मातर म बडै भएर रहुला क्या चिन्ता पर्यो। भानुभक्तको चाहिँ के अरे पालामा भानुभक्तले भैँसी पाल्दाखेरिमा लैना बकेटमा भैँसी हुँदा यो पानीको मगरेर भैँसीलाई पौडी खेल्ने आहाल बनाएर त्यो पानी चाहिँ कहाँबाट आउँथ्यो? अनि पानी ढल पानी छोप्नु अनि जम्मा गरिराखेको हो पानी अडिन्थ्यो अडिन्थ्यो होला। म 1871 भानुभक्तको जन्म यहाँ भएको हो, उहाँको बाजेले बनाएको घर होला, उहाँ चाहिँ जन्मिएको रावण भाइ दुबै ती गया ईश्वर लाई गरौ प्रसन्न भनी खुब तिनले पनि मन दिया। तर यो भग्नावशेष मात्र बाँकी छ। शिखर कटेरी संरक्षणको खोजीमा ट्वाल परेर हेरिरहेको भान हुन्छ। यसको कहानी पनि अलिक फरक छ। भानुभक्तलाई तपाईँ यहीँ गाउँमा आएर भानुभक्त भानुभक्त भन्ने जान सुन्नुहुन्छ, यसको काँठो त्यहाँ भानुभक्त को थाहा छैन। त्यस कारणले म यहाँको चाहिने निर्देशक रहँदाखेरि यहाँ मैले त्यो काँठहरूमा पनि भानुभक्तलाई चिनाउने
जमर्को गरेको थिएँ र त्यसमा घुम्ती साहित्यिक टोलीहरू बेला बेला त्यो टाढा लैजान्थे कहिले यो टाढालाई त्यसो गर्दा भानुभक्तलाई उनीहरूले चिन्न सक्छन् भन्ने मेरो त्यहाँनिर सोचाइ थियो त्यो हुन सकेको छैन चिन्न त उनलाई त जसले चिन्नु पर्यो भानुभक्तलाई एकाग्र भएर रोत बुझिका ध्यानमा बहुत मन धर्यो भानु जन्मस्थान विकास समिति चुदी बेसीमै छ 2052 साल माघ 22 गते स्थापना भएको हो यहाँ भानुभक्तले प्रयोग गर्ने सामानहरूसँगै उनीले आफैले लेखेको हस्तलिखित रामायण र बधु शिक्षा पनि सङ्ग्रह गरिएको छ उहाँले लेख्नु भएको कविता मध्येको चाहिँ यो बधु शिक्षा हो यो चाहिँ जुनसुकै रामायणको पुस्तकमा पनि बधु शिक्षाको चाहिँ फुटकर रचना भनेर लास्टमा पाइएको छ त्यो चाहिँ उहाँकै हस्तलिखितबाट लेखिएको यो बधु शिक्षा हो भानुकै नाममा 2008 सालमा स्थापना भएको पुस्तकालय पनि एकै घरमा राखिएको छ र त्यो 2015 सालमा यहाँ चाहिँ राजा महेन्द्रको सवारी हुँदाखेरि हामीले यो पुस्तकालय चाहिँ दर्ता गरी पाऊँ भनेर हाम्रा अग्रज गुरुहरूले निवेदन गर्नुभयो र शिक्षा विभागबाट 2015 सालमा चाहिँ स्वीकृति प्राप्त यो भानु पुस्तकालय र यसमा चाहिँ हामीले विभिन्न पुस्तकहरू सङ्कलन गर्ने क्रममा यो आदिवि भानुभक्त आचार्यले आफैले लेख्नुभएको अथवा अनुवाद गर्नुभएको उहाँको हस्तलिखित रामायणको यो प्रति हो यो चाहिँ र यो चाहिँ हामीले हामीसँग यो सुरक्षित राखेका छौँ विक्रम सम्बत 1898 लेख्न थालिएको रामायण भानुभक्तले 1910 पुरा गरे रामायण विशुद्ध सरल नेपाली भाषामा प्रकाशित भइसकेपछि त्यसको व्यापक चर्चा भयो सामान्य पाठकले पनि यसलाई भाका हालेर पढ्न थाले नेपालीको मन र हृदयमा रामायणले अमिट छाप छोड्यो रामायण घर घरको आस्था बन्यो गाउँलेहरू साँझ एकै ठाउँ जम्मा भएर रामायण वाचन गर्नु बौद्धिक र उत्कृष्ट मनोरञ्जन गरे जस्तै थियो गहिरो रुचि लिने पाठकहरूले श्लोकहरू कण्ठस्थ पार्थे श्लोकको दोहोरी चल्थ्यो त्यो श्लोकमा अब हामीहरू सबै कवि आफ्नो नयाँ बनाएर भन्ने होइन रामायण कृष्णचरित्र तपाईँले भनेको चार लाइनको अन्तिम अक्षरबाट मैले अब कविता श्लोक त्यो अक्षरबाट सुरु भएको श्लोकले जवाफ दिनु पर्थ्यो मलाई बिहामा त्यसरी जन्तर गयो सानै हुँदा नि सबैले मेरो घर गाउँको दाजुभाइले त जानै पर्छ नि उहाँ श्लोक भन्नुपर्छ अनि श्लोकमा जितेपछि भोलिपल्ट जन्ती बाख्रोमा दुई डाडु मासु बनिदिन्थे ती दिन पनि थिए भानुभक्तको रामायणको कारण भानुभक्तले रामायणका अतिरिक्त अन्य थुप्रै कृतिहरू सृजना गरे तर पनि उनी रामायणमा सदा बाँचिरहेका छन् सारा नेपाली भाषीलाई एकताका मालामा उन्न नेपाली भाषामा रामायण लेख्नु कवि भानुभक्तको मौलिक तथा विशिष्ट योगदान हो 2500 श्लोक भएको संस्कृतको रामायणलाई 1397 श्लोकमा सीमित गरी शास्त्रीय छन्दमा सम्पूर्ण रामायणी कथालाई उतार्नु अत्यन्तै कठिन काम हो एउटा जमाना यस्तो थियो कि चाहिँ नि भानुभक्तको रामायण नगाउने कुनै गोठाला खेताला पनि बाँकी थिएन सबै भानुभक्तको रामायणबाट नहालेर गाउँथे यो हामीसँग भएका विभिन्न चाहिँ टिपोट र विभिन्न तंशुकहरूमध्ये आदिकवि भानुभक्त आचार्यले कालु जैसीसँग ओकलाङ्ग कालु जैसीसँग गरेको कारोबार त्यति बेला गरेको तंशुक चाहिँ हो यो चैत वैशाखको धुपमा चाहिँ चैत वैशाखको चर्को घाममा चाहिँ उहाँका पैसा असुल गर्न जाँदा कालु जैसीले मकै भुटेर ल्याएर खाजा टक्र्याउँदाखेरि उहाँले उहाँको घरमा भनेको एउटा चाहिँ कविता पनि छ जो यसरी वाचन गर्ने गरिएको छ असल मुग्रे केरा किता बरु होस् मोरी अमिलो किता सेता मुला किता बरु होस् साग सुकुसगो असल हुन्थ्यो धुपमा न तर यसरी खानु कसरी भुटी ल्यायो थालमा मकै तिमीले क्या न यसरी भनेर उहाँले उहाँ चाहिँ तत्कालै उहाँले यो पैसा उठाउन जाँदा कालो जैसी गएर भन्नुभएको कि असल मुग्रे केरा कि मुग्रे केरा भए हुन्थ्यो कि मुला अथवा उसको साग भए हुन्थ्यो नत्र भने यो धुपमा चाहिँ यो मकै मात्रै दिएर तिमीले कसरी खाने मैले
यो परापूर्व कालदेखि चल्दै आएको पदर हो यो श्रीकृष्ण धनञ्जय भानुभक्त गोपाला यो पदराबाट पानी खाएर हुर्किएको हो यहाँ शिवालयको मन्दिर थियो यता थियो पार्टी थियो यो पहिलेदेखिकै यस्तै छ हामीदेखिदेखि पहिलेदेखि यस्तै बनाएर यस्तै भएर आइराखेको छ यो सिमेन्ट सिमेन्ट लगायो कि पछि लगाएको मर्नुभयो रावण मारी उतारी भारी भूमि को राम राज्य गर छन भनी जानी एक दिन ता गया से अनेक भानुभक्त को गांव को पहिलो सालिक चुदी रंगा को डाँडो मा ठड्याएको छ 2017 सालमा खडा गरिएको सालिक चुपचाप संरक्षणविहीन निर्जन डाँडोमा बसेको छ तामाको ढलोटले बनिएको अर्धगतको यो सालिकले पनि बारम्बार अपमानको शिकार बन्नु पर्यो यो सालिक 15 सालमा हाम्रो ठुलोबाले सूर्यनाथ आचार्यले चाहिँ राजा मन्दिरबाट गएर भनेर यो 17 सालमा यहाँ आएको हो असनका तुलारत्न चित्रकारले बनाउनु भएको यो सालिक आज पनि रङरोगन र पुनर्निर्माणको पर्खाइमा मानिस पर्खेर बसिरहे जस्तो देखिन्छ 36 सालमा फेरि यो एउटा हात र यो टाउको मसिदानी चाहिँ यहाँ हरा कहिले लगायो लगायो चुरो लगाएँ कस्तो चुरो आयो लगाएँ अनि फेरि यो पछि यो कच्चे पुरै यो शरीर चाहिँ आया पिता थे जसै देखिन कै कसिले र पुत्र सित गई केही भन्न लागिन भानुभक्त आचार्य बहुआयामिक आँसु कवि थिए कवितामै संवाद गर्थे भनिन्छ जन्मकुण्डलीदेखि बिन्ती पत्रसम्म कवितामै लेख्थे रे व्यक्ति प्रवृत्ति टोल समाज देश र शासकहरूप्रति तीव्र व्यङ्ग्य प्रहार गर्न औधी सिपालु थिए भानुभक्त आचार्यलाई त्यो मुद्दालाई नटुङ्ग्याइएर टाँगिराखिएको थियो भोलि भोलि भन्दै त्यहाँका डिट्ठा विचारीहरूले त्यो उसलाई समय सारिरहेका हुन्थे र त्यसबाट भानुभक्त अत्यन्त पीडित पनि बनेका थिए र पनि आफै स्वतन्त्रतावादी मान्छे प्रजातन्त्रवादी मान्छे र त्यसमा पनि त्यसरी डिट्ठा विचारीहरूले आफ्नो कामलाई भोलि भोलि सारिँदाखेरि उनमा एउटा अलिकति नैराश्यता जाग्यो र अलिकति पीडाबोध पनि भयो होला र अलिकति उत्तेजना पनि आयो होला त्यसैले भानुभक्त आचार्यले त्यति बेलाका त्यो डिट्ठा विचारीभन्दा माथिल्लो लेभलका एनचिफलाई एउटा श्लोकमा पत्र लेखेर पठाउनु भएको थियो र त्यो पत्र अनुसार पनि भानुभक्त आचार्य अत्यन्त प्रजातन्त्रवादी कवि हुनुहुन्थ्यो भन्न सकिन्छ बिन्ती डिट्ठा विचारी सित म कति गरौँ बस्तछन् केही नबोली बोल्छन् ता ख्याल गरे चाहिँ अनि पछि दिनदिन भन्दछन् भोलि भोलि कि त सक्दिनँ भन्नु कि त बरु छिनिदिनु क्या न भन्छन् यी भोलि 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 त भन्दा सब घर बितिगो बक्सी होस् आज झोली भनेर कविले आफ्नो एउटा भित्रको उद्गारलाई प्रकट गर्नुभयो भोलि भोलि हृदयमा सब दिने बित्तिको बक्सी होस् आज झोली भनेर र त्यत्रो ठुलो राणा साहीसँग पनि होइन अब उनीहरूले चाहिँ एउटा व्यङ्ग्यात्मक रूपमा त्यो भूमि त्यहाँ देखिन्छ भन्नुभयो त र त्यो त्यसले पनि हामीलाई म जस्तो मान्छेलाई छाप छोडेको छ यो भानुभक्तको पाला भन्दा अब धनञ्जयको पालादेखि अब श्रीकृष्णको पालादेखि चलिआएको कुरो हो यो चाहिँ त्यो बोराहरूको ठ्याक्कै चौतारामा ढाँचैमा चाहिँ के अरे त्यो अनि तल्लोपट्टि त्यो गिरगाई भागको क्षेत्र त माथिल्लोपट्टि हामीहरूको भानुभक्तको क्षेत्र त भनौँ न त्यतिखेर त्यहाँ चाहिँ झगडा परेर चाहिँ भा के अरे त्यो गिरगाई भागसँग निकै जो गुरुङको झगडा परेछ परेपछि अनि भानुभक्तले यो गिरगारीको बारेमा चाहिँ कविता लेखेर गिरेको कविता लेखेर उहाँहरूको चाहिँ नराम्रै झगडा परे जब बाँध लगाइसकेपछि पछि गिरधारी भाटले यो ठाउँबाट बाँध लगाउँदा मेरो खेतमा पानी जाँदैन मेरो खेत टापु हुन्छ भनेर उनले नालिस दिएको भन्ने बुझिन्छ न्यायाधीशलाई भानुभक्तले एउटा पत्र लेखेका छन् र त्यो पत्र श्लोकमा थियो र श्लोक चाहिँ यस्तो थियो 20 सालसम्म त ज्यान त्यान यहीँ बाँध लाग्यो र खेत रोपिया यस साल बाँध पनि छोपिए यस जलले ढुङ्गा सबै छोपिया
पर्याल भाट ढकाल अचार त इनचार जम्मा भई सब बस्यौँ मिल्यो मत सब मोहीको र उबखत बाल्ला उनामा पस्यौँ त्यो बेला गिरिधारी भाट पनि यो सल्लाहमा नै थियो भर यसको नभएर मात्र यसले यस्तो उजुरको दियो भनेर भानुभक्तले त्यस्तो त्यहाँको त्यति बेलाको न्यायाधीशलाई प्रतिवादी बुझाउँदाखेरि श्लोकमा बुझाउनु भएको थियो। जब यो मुद्दा चलेपछि झगडा चाहिने भयो, गिरिधारी राणा भाटले एउटा कुकुर ल्याएर पाल्यो, त्यो कुकुरको नाम भाने राख्यो भानुभक्तलाई ऊ गर्नको लागि। अनि बेलुकी भात खायो, निस्क्यो, चे भाने चे चे भनेर भानुभक्तलाई त्यसरी गाली गर्थ्यो उसले। अनि भानुभक्तलाई ती कुरा पनि सह्य हुन सकेनन् र उसको बारेमा चाहिँ लुच्चो फटाहा भनेर चाहिँ कविता पनि लुच्चा हुन् यसो भाटका कुरा भनेर पनि उनले त्यसरी लेखे। गोर्खाजातको घरमा बास बस्नु पुग्नु भएछ। पुग्दाखेरिमा अब त्यो बेला त आइमाईहरू महिलाहरू अशिक्षित यहाँ नयाँ नौलो मान्छे आएर बस्दाखेरि केही हुन्छ गर्छ कि भन्ने हिसाबले उनले त्यहाँ बास बस्नु दिएन र घरबाट निकालिएको प्रसङ्गलाई लिएर उहाँले कविता जोड गरिदिनु गजादा सोचे कि घर बुढी अलक्षिणी रहेछन् नरक जानलाई सबसित विदावादी भइछन् पुग्यौँ साँझमा तिनका घर पिँढीमा बास गरियो निकालिन् साँझैमा अलिक पर गुजरा नगरियो भनेर यसरी भानुभक्तले जुन श्लोक रचना गर्नुभयो त्यसबाट भानुभक्त उहाँप्रति त्यो परिवारप्रति गजाधरस्वतीको पत्नी धर्मपत्नीप्रति अति आक्रोशित हुनुभयो भन्ने चाहिँ देखिन्छ। र अर्कोतिर श्रीमान र छोरा नभएको परपुरुष घरमा परपुरुषलाई मात्रै राख्न उहाँलाई पनि सायद अप्ठ्यारै भयो होला, त्यो कुरालाई भानुभक्तले अलिकति ख्याल गर्नु भएन होला पनि। एक दिन नारद सत्य लोक पुगी गया लोकको गरौँ हित भने ब्रह्मा त्यहीँ थिए परेश्वरमा खुसी गराए भने लोकको गरौँ हित भने त्यति साह्रै आध्यात्मिक हुँदाहुँदै ब्रह्म र विष्णुका स्वर्गका कुरा गर्दा गर्दै पनि भानुभक्तले त्यहाँ लोकहितको कुराबाट सुरु गरेका छन्। चाहे भानुभक्त घाँसीलाई भेटौँ, घाँसीले एउटा कुवा खोलिराखेको छ, त्यो देखेपछि भानु भन्छन् म भानुभक्त धनी भइकन आज यस्तो घाँसो र दाउरा गरेर पनि लोकहितको लागि त्यो उकालो हिँड्ने भरियाको मुख भिजाउनुको लागि कुवा खनिरहेछ, तर म धनी भएर त्यस्तो कर्म गरेको छैन। त यस्ता कुरापट्टि हामीले ध्यान दिएनौँ। रामायणलाई वा भानुभक्तका कृतिलाई धार्मिक दृष्टिकोणबाट मात्रै हेऱ्यौँ। भानुभक्त आचार्यको ससुराली मानुङ तनहुँकै तल्लो बेडमा पर्छ। मानुङ उहाँ यहाँबाट जाँदाखेरि नागरुङको बाटो हुँदै अहिलेको घाँसी कुवा भन्ने ठाउँमा पुगेको भानुभक्त आचार्यलाई घाँसीले मैले यो घाँस काटेर लगेर बेच्छु र त्यो बेचेको आम्दानीबाट पैसाबाट आफ्नो घर खर्च चलाएर बाँकी रहेको रकमबाट कुवा खनाउँछु भनेको भन्ने भेटिन्छ। उनको कविता यस्तो थियो त्यति बेला रचिएको। भर्जनमा घाँसतिर मन दिई धन कमायो नाम केही रहोस् पछि भनेर कुवा खनायो घाँसी दरिद्र घरको तर बुद्धि कस्तो म भानुभक्त धनी भई भन आज यस्तो घाँसी कुवा भनेर चाहिँ जुन घाँसीले उपदेश दिएर घाँस बेचेर उहाँले निर्माण गराउनु भएको त्यतिखेरको जमाना पैसाको बहुत दुःख थियो र त्यो अवस्थामा चाहिँ हाम्रो घाँसी कुवा चाहिँ खास मेन यतापट्टि छ। ल घाँसी खन्नु ओरिजिनलको यो छ पहिला एकदम पहिलो पुरानो कुवा जसरी पहिले घाँसीले बाटो यो हजुर हाइवे नखन्ने फेरि नै दुखेर नखन्ने फेरि नै पहिला घाँसीले खनेको यो थियो कि। अनि यो पछि हाम्रो यो पार्क बनाएको बेलामा अनि यो ठ्याक्कै हाइवेको बाटोमा पर्न गयो कि एकदम यो हजुरको नालीमा यो हजुरको माथि पहिलो आइरहने भयो अनि हाइवेको एकदम ठ्याक्कै रोडको नजिक पर्न गयो खतरा हुन्छ दुर्घटना हुन्छ त्यहाँ बाटोमा छ बाटो छेउमा छ गाडी आइरहन्छ दुरो गाडी आइरहन्छ मान्छे ड्राइभर हेर्दैन यसलाई चाहिँ अलिकति विकास गर्नुपर्छ भनेर हाम्रो त्यो समितिले हाम्रो पार्क समितिले चाहिँ त्यही कुवालाई त्यही घाँसले बनाएको कुवालाई अलिक गहिरो बनाएर
अनि हजुरको माथि ढक्कन लगाइदिएर अहिले कुवा छ यहाँ त्यहाँ छ कुवा छ यहाँ पानी पनि छ नि अनि त्यसपछि हाम्रो यो पाइपहरू थियो एरियाबाट पाइप गएको छ यहाँबाट ठ्याक्कै पाइपबाट त्यही पानी त्यही कुवाको पानीलाई ठ्याक्कै तर अहिले नयाँ बनाइदिएको पछि यो चाहिँ भर जन्म घास तिर मन्दी धन कमायो नाम के रहो पछि भनेर कुवा खनायो अब अहिले सबै सर घाँसीको बारेमा त्यो पनि थाहा हुन सकेन अब घाँसी सर भन्छन् सबैले घाँसी भन्छन् घाँसीको नाम के हो फर के हो न त बाहुन न दराहरू आउँछ अब जस्तो हाल अहिले भनिसक्नु भयो कि अब कोहीले दरै भन्छन् कोहीले बाहुन भन्छन् कोहीले मगर भन्छन् एक दिन सर हाउँको बारेमा अहिलेसम्म के नाम पनि थाहा छैन र थर पनि थाहा छैन कि र हाउँको गाउँ कहाँ भन्दा अहिले यहीँ नै हो त्यही ठाउँमा थियो मतिरामले भने जस्तो घाँसी बिल्कुल होइन हामी सानो केटकेटी हुँदा पनि हामी गाउँमा बस्थ्यौँ हली गोठालाहरू पालिएका हुन्थे उनी रातको जुनेली रातमा पाङ्रा खेल्थे उनीहरू आँगनमा पाङ्रा खेल्थे पाङ्रा खेल्दै खेल्दै चाहिँ जाँदाखेरिमा एक दिन भानुभक्त पनि त्यसमा सरिक हुन पुगे एउटा बुढो घाँसीले उनलाई चाहिँ नि हत्यारको बाबु यस्तो धनी मानी व्यक्ति भएर पनि तपाईँ यस्तोमा भुल्नुहुन्छ हुँदैन यो नगर्नुहोस् बाबु भनेर उसले जुन अर्ती दियो त्यो घाँसी नै थियो र उनी त्यसबाट प्रभावित भएर यो लेखन कार्यमा लागेका हुन् भन्ने चाहिँ नि लाग्दछ सुरुमा ठेला ल्याएर बस्छ यो ठेला छ नि मेरो यस्तो ढोका लाग्यो कोही थिएन हेर्नु एउटा बुढो मान्छेसँग सुन्तला किनेको 500 अनि मैले दोकान सुरु गरेको घाँसीको साईलाई भनेपछि प्रख्यात नामले 75 जिल्लामा चिन्छ तर धनमा श्रेष्ठ मेरो नाम त्यो घाँसी कुवा हुनुको अर्थ के बुझिन्छ भने मगर भाषामा चिलाउनेको रुखलाई घाँस घाङसिङ भन्छ है चिलाउनेको रुख मुनतिर एउटा चाहिँ डुबिलको थियो र डुबिलकोलाई चिलाउनेको बोटमुनि भएको कारणले त्यसलाई घाङसिङ कुवा घाङसिङ कुवा भन्ने गर्दथे र पछाडि अपभ्रंश हुँदा हुँदै हुँदै चाहिँ जाँदाखेरि त्यो घाँसी कुवा हुनुको त्यो चाहिँ देखिन्छ भर्जनमा घाँसतिर मन्दी धन कमायो नाम केही रहोस् पछि भनेर कुवा खायो यो श्लोकले लेखे भन्दा भानुभक्तले लेखेर त्यो प्रेरणा पाएर रामायण लेखे भन्ने कुरो त त्यो प्रश्न छ नि अब त्यो श्लोक नै मोतीराम भट्टराई लेखे भानुभक्तले लेखेकै होइन भने त कसैले पत्याउला कसैले पत्याउँदै पत्याउँदैन त्यस कारण हामी एउटा कुरामा विश्वस्त भएर हामी अगाडि जानुपर्छ र यो अब लेखिनले त हरेक कुरो लेखिन्छ आफ्नो विचार हो जहाँ भानुभक्त जन्मेका हुन् त्यो ठाउँमा केही विकास गरौँ भानुभक्तलाई चिनाउने र हामीले हाम्रो राष्ट्रिय पहिचान स्थापित गर्ने मुख्य कुरा त यो भानु जन्मस्थललाई देश विदेशमा रहेका नेपालीहरूका सामु नेपाली भाषीहरूका सामु उजागर गर्ने त्यो मुख्य काम हो जस्तो लाग्यो त्यो जुन भानुभक्त जन्मेको घर छ नि त्यसको लागि त्यो पश्चिमाञ्चल विकास मञ्च भन्ने संस्थाले त्यो घर चाहिँ आफ्नो डोनेसनमा निर्माण गर्ने हामीसँग सम्झौता भएको छ तर त्यो चाहिँ सम्भवतः उहाँहरूले यही आर्थिक वर्षमा सम्पन्न गर्ने भन्नुभएको थियो अहिलेसम्म काम सुरु भएको छैन तपाईँहरूले अहिलेसम्म चाहिँ देख्नु भएको छ आजकै भानुभक्त आचार्यको घर चाहिँ यस्तो भग्नावशेष अवस्थामा यस्तो काँडा घारीले घेरिएको अवस्थामा बसेको छ एउटा विकास समिति चाहिँ भानु जनस्थल विकास समिति भनेर गठन गरिदिएको छ राज्यले र त्यो राज्यले खालि गठन गरिदिने र आफ्नोबाट जिम्मेवारी पन्छाउने मात्रै काम गरेको छ कसैको राज्यले यसलाई हेर्ने कुरा केही गरेको छैन भूमिमा जन्मस्थल विकास समिति आएर बसेको छ कि त्यहाँको कर्मचारीले तलब खान पाएको छैन त्यो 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 10 लाख 15 लाख रुपियाँ ल्याएको छन् ती कर्मचारीले तलब पनि खान पाएको छैन 2 वर्ष भयो कर्मचारीले तलब खाएन खान पाएन भन्छ सरकारको स्थिति त्यो छ अनि रमगाको चाहिँ के अरे यो भानु जन्मस्थलको विकास कहिले हुने कसरी हुने यस्तो स्थिति चाहिँ देशमा छ बनाइसकेपछि यसलाई एउटा चाहिँ मास्टर प्लानको रूपमा प्लानिङ गरौँ जसबाट यहाँ आउनेहरू अतिथिहरू जो भानुभक्त भनेर आउँछन् केही न केही हेर्ने ठाउँ बनाउँ र यसलाई एउटा साहित्यिक पर्यटकीय स्थलको रूपमा विकास गरौँ कम्प्लिट भएपछि यस्तो देखिन्छ यो पुरा भएपछि है यस्तो देखिन्छ
यसका यहाँ चाहिँ हामीले 12 13 लगभग 17 संरचना निर्माण हुन्छन् 17 संरचना मध्ये पोखरी हुन्छ पानीको धारा हुन्छन् त्यहाँ पालै बस्ने पालै घर हुन्छ चौतारी हुन्छ अनि खाना वाना खाने त्यस्तो किसिमको एउटा घर पनि हुन्छ अनि त्यहाँ एउटा भ्यू टावर निर्माण हुन्छ भ्यू टावर माथि भानुभक्तको शालिग्राम हुन्छ र त्यसरी यी आदि संरचनाहरु निर्माण गर्ने कुरा गरिया छ पार्टी के छन् जे धन र चीजहरु छन् घर भित्र नै छन् कुनै पनि साहित्य अनुरागीहरूलाई एकचोटि भानुको जन्मस्थल जानै पर्छ यदि गएनौँ भने चाहिँ हाम्रो कर्तव्य पुरा हुँदैन भन्ने खालको वातावरण बन्छ जसरी हिन्दूजनहरूलाई पशुपतिनाथ नगइकन हाम्रो जीवन सफल हुँदैन भन्ने खालको एउटा किंवदन्ती पनि छ र त्यो यथार्थ पनि हो त्यस्तै मलाई लाग्छ यी सारा कुरा उजागर गर्ने भने थुप्रै लाखौँ एउटा साहित्यिक अनुरागी हुनुहुन्छ साहित्यमा जीवन बिताएको हुनुहुन्छ साहित्य पनि आफ्नोलाई नै आफ्नो प्रोफेसन बनाएको हुनुहुन्छ यो सारा यो वर्ग लाग्यो भने निश्चय नै हामीले 5-7 वर्षमा यसलाई एकदमै एउटा राम्रो एउटा साहित्यिक पर्यटकीय थल बनाउन सकिन्छ यो कुरो जनजनमा मनमनमा लिएर जान सक्ने सम्भावना छ नेपाल सरकारले जन्मस्थल एउटा संस्था राखेको छ यो एक किसिमको अलपत्र जस्तो छ यसमा पनि राजनीतिकरण भएको छ अब एउटा मन्त्री आउँछ भोलि 2 वर्ष नपुग्दै एउटा समिति भङ्ग गर्छ एउटाले गुरुजना तयार गरेर हुन्छ काम गर्न अगाडि बसे हुन्छ 6 महिना जान्छ कहिले 1 वर्ष जान्छ कहिले 2 वर्ष पुरा हुन्छ उसले कामै गर्न पाउँदैन यो नेपालको राजनीतिक हिसाब किताबले पनि यो साहित्यिक क्षेत्र पछाडि परेको छ यो यो नेपालको यो धमिलो राजनीतिले गर्दाखेरि तर अहिलेसम्म करोडौँ करोड तलमाथि गर्न घुसखानालाई पैसा छ भानु तीर्थस्थल बनाउनलाई सुदीलाई 10 करोड छुट्याउन सकेन सरकारले कहिले पनि भानु जन्मस्थललाई साहित्यिक पर्यटकीय स्थल बनाउने अथवा नेपाली भाषा र साहित्यको विशिष्ट केन्द्रको रूपमा विकसित गर्ने भन्ने एउटा भास्ट योजना लिएर एउटा समिति गठन गरिदिएको छ र एउटा समिति गठन खालि नाम मात्रै समिति गठन गरिदियो राज्य स्तरबाट कुनै सहयोग नगर्ने अनि त्यसपछि अनुदान रकमहरू नदिने र कुनै कार्यक्रम नल्याउने र समितिले बनाएका योजनाहरू लिएर पेस गर्यो भने पनि चाहिँ खालि डम्पिङमा लिएर फालिदिने र राज्यले पुरा अपेक्षा गरेको जस्तो लाग्छ मलाई चाहिँ साँच्चै भन्यो भने भानुभक्त यो चुनिरमका बासीहरूको मात्रै सम्पत्ति होइन यो त राष्ट्रिय सम्पत्ति हो आदिकवि भानुभक्त आचार्य भनेको अन्तर्राष्ट्रिय सम्पदामा परिसकेको एउटा अन्तर्राष्ट्रिय व्यक्तित्व भइसकेको मान्छे हो र त्यस्तो मान्छेको लागि राज्यले अरू जुन सांस्कृतिक ठाउँहरूमा गरिएका जस्तै देवघाट क्षेत्र विकास समिति मनोकामना क्षेत्र विकास समिति यस्तै पशुपति विकास समिति जस्ता समितिहरूलाई अनि उहाँ त्यो लुम्बिनीको बुद्ध जन्मिएको क्षेत्रलाई जसरी राज्यले हेर्ने गरेको छ त्यसरी नै यो ठाउँलाई पनि हेर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागिरहेको हो अनि यही कुरा गरिदियो भएर चाहिँ खुसी मान्नुपर्ने कुरो केही पनि छैन तर एउटा के नेपाली जातिको मात्रै एउटा कवि राष्ट्रिय कवि अब राष्ट्रिय कि अन्तर्राष्ट्रिय कवि भनौँ न भइसकेको मान्छेलाई अब त्यो के गर्नुपर्छ त्यो त राज्यले गर्ने कुरा हो त्यो हामीले यस्तो गरिदेऊ अथवा उसो गरिदेऊ भनेर भन्नुपर्ने कुरो पनि केही छैन जुन उनले प्राथमिकता दिएर कलम चलाए त्यो चाहिँ अलौकिक चाहिँ नै थियो त्यसो नगरेको भए आज आएर नेपाली भाषामा यत्रो उत्थान हुन सक्थ्यो एकता नेपाली नेपालीमा एकता चाहिँ हुन सक्थ्यो उनले त्यो जो गरे त्यसबाट चाहिँ नेपालीहरूमा एकता चाहिँ कायम हुन सकेको देखिन्छ र नेपाली भाषा पनि उत्थान हुँदै गइरहेको देखिन्छ भाषाका अमूल्य निधि भानुभक्त आचार्यले नेपालको भाषा साहित्य र एउटा संरक्षण गर्न नेपाललाई नेपालीको शिर उच्च गर्न बहुतै अवस्मरणीय काम गर्नुभएको छ यो कुरा यो चुन्दीवासी रङ्गावासीलाई मात्र नभएर तनौवासी हुँदै हामी तमाम नेपालीलाई गर्वको विषय छ र उहाँले गरेका राम्रा कुराहरूलाई कदर गर्नु सम्मान गर्नुपर्ने हामी सम्पूर्ण नेपाली नागरिकको कर्तव्य हो अनि त्यसमा पनि हामी उहाँका
को जन्मस्थान का बासिन्दाहरुको प्रमुख कर्तव्य हो। 1871 मा जन्मिएका 1926 मा परलोक भएका भानुभक्त उमेरका हिसाबले जम्मा 55 वर्ष मात्र बाँचे। आदिकवि भानुभक्तले नेपाली साहित्यमा पुर्याएको योगदान अतुलनीय छ। युगौँ युग बाँचिरहने काम गरेर गएका आदिकवि भानुभक्तको यसै योगदानलाई कदर गर्दै राष्ट्रिय रूपमा विक्रम सम्वत 2009 सालदेखि भानु जयन्ती मनाउन थालिएको हो। दरबार हाई स्कुल अगाडि एउटा चौको मात्र भएको भानुभक्त चाहिँ छ। कहिले केही गएर शरीर ठिक हुँदापछि माला पनि लाइन्थ्यो। गोपाल पाणीहरू हुँदा हिजो आज कहिँदैन प्रभात फेरि भनेर यसो घुमाइदिने चलनसम्म चाहिँ छ। भाषा सधैँ संस्कार र संस्कृतिको आधार रहन्छ, यो पहिचान बन्छ। नेपाली संस्कृति सबै जात जातिको साझा योगदानले बनेको हो। सधैँ सङ्घर्षरत रही अघि बढ्ने, जुनसुकै काम पनि आँट्न सक्ने हाम्रो संस्कृतिले हामीलाई दिएको महान हैसियत हो। यही संस्कृतिले नेपाली नाम र स्वाभिमान विश्वभर फस्टाइरहेको छ। मुख्य कुरा प्रचार प्रसार हो के अरे प्रचार प्रसार ठाउँमा यस्तो गर्दै गएपछि यस्तो गर्नु पर्ने त भनेर ऐतिहासिक अलिकै भानुभक्तलाई केवल चाहिँ एउटा रामायणको अनुवादकर्ता मात्रै नभएर एउटा कविकै रूपमा कवित्व त्यहाँ झल्किएको छ र त्यसले चाहिँ एउटा भाषालाई सबभन्दा ठुलो योगदान पुर्याएको छ र त्यसले एउटा नेपालीमा एउटा चाहिँ एकताको सूत्र नेपालीलाई चाहिँ एकतामा बाँध्ने अनि अत्यन्त ठुलो काम गरेका छन्। वास्तवमा भन्यो भने भानुभक्त एकताका प्रतीक हुन्। नेपालीहरूमा जुन एउटा भाषाको अन्तर थियो, विभेद थियो, भाषाको विभेदले गर्दा सबैका भाषाहरू सबैले बुझ्न नसक्ने अवस्था थियो। त्यस्तो बेलामा उनले एउटा भाषिक एकता गरिदिए र त्यसले त नेपालीहरूलाई झन् एकताबद्ध बनाएको छ। यसले कसैलाई चाहिँ के विभेद त गराएको छैन। भानुभक्त विवाद विषय होइन नि, कसैले विवाद गर्ने विषयै होइन। भानुभक्त आदिकवि हो, उसलाई त हामीले त्यो दृष्टिले हेर्नुपर्छ। तर यहाँका उपबुजुर्गहरूले र ठुला ठुला टाउको भएका बुद्धिजीवी हुँ भन्नेहरूले अपभ्रंश बनाएर बिगाउने बिगार्ने भत्काउने अथवा भानुभक्त चाहिँ के अरे यो आदिकवि नै होइन भन्ने, कोही कोही यो राशिकै होइन भन्ने, कोही यो यो मोतीरामको काम हो भन्ने, यस्ता यस्ता आदि कुराहरू जुन आछन् त्यो कुरामा चाहिँ अलिकति दिक्क लाग्छ कि मलाई। नेपाली जाति वरको रुख जस्तो हो, जहाँ हाँगा बिगा फ्याँक्दै सधैँ सधैँ अगाडि बढिरहेको। हाँगाहरू झ्याम्मिएको छ आज भारतभरि, बेलायत, अमेरिका, क्यानाडा, अस्ट्रेलिया, जापान, इजरायल, हङकङ अनि संसारभरि। अनि त हामी भन्छौँ जिउँदो जातिको जिउँदो संस्कृति, नेपाली जातिको नेपाली संस्कृति। हामी हाम्रो परम्परा र संस्कृतिको लागि नेपालीहरूले भानुभक्तलाई कहिले भुल्ने छैनौँ। पस्ती न मुख मा कसे सीता फेटी मकर कुलार रघुनाथ जू का हजर मा गए विस्तार विनती करे राई पसुला तिम्रो आहारा भय इसता वक्त सुनी भंदा छिंती सुरसा मेरा मुखे मा पसे निस्के जाऊ नहीं भन्या मबलले पकरे रदार